स्वागत छ भाइ बहिनीहरुलाई नेपाल अनलाइन स्कुलमा। आज हामी कम्पाउन्ड इन्ट्रेस्टको बारेमा पढ्ने छौं। जस्तै हामीहरुको कम्पाउन्ड इन्ट्रेस्ट भनेको पनि ट्याक्स सँग रिलेटेड नै हुन्छ। यसमा पनि हामीहरुको जस्तै हामीहरुले पैसा लियौं है, कसैबाट हामीहरुले पैसा लियौं, लोन लिन्छौं हामी बैंकबाट, कति वर्षको लागि कति रेटमा लिने अनि कति पैसा लिँदा हामीहरुले कति पैसा चाहिँ हामीहरुले एज अ इन्ट्रेस्ट तिर्नु पर्ने हुन्छ भन्ने कुराहरु यसमा हुन्छ है। जस्तै यो क्वेशनमा के भनेको छ भने बैंकमा 20,000 रुपैयाँ इन्भेस्ट गरेको छ अनि बैंकले इन्ट्रेस्ट रेट एउटा फिक्स इन्ट्रेस्ट रेट गरेको छ जसमा के छ त 5% पर एनम, एक वर्षमा 5% दिने रहेछ। अनि यसले सोध्छ व्हाट इज द कम्पाउन्ड अमाउन्ट एन्ड द इन्ट्रेस्ट अफ दैट सम आफ्टर 3 इयर्स। 3 वर्षपछि त्यसको इन्ट्रेस्ट, त्यसको कम्पाउन्ड इन्ट्रेस्ट, कम्पाउन्ड अमाउन्ट र इन्ट्रेस्ट कति हुन्छ भनेर हामीलाई क्याल्कुलेट गर भन्छ। जस्तै हामीले जुन पैसा बैंकमा राखेका छौं 20,000 रुपैयाँ, यो भनेको हामीहरुको प्रिन्सिपल अमाउन्ट हुने भयो। यो भनेको हामीहरुको के भयो त प्रिन्सिपल यसलाई हामीले पी भनेर डोनेट गर्छौं। प्रिन्सिपल अमाउन्ट छ हामीहरुको 20,000 रुपीस अनि हामीहरुलाई रेट गिभन छ आर 5% पर एनम। त्यसैगरी हामीहरुलाई टाइम पनि गिभन छ। टाइम हामीहरुको कति छ त यहाँ? टाइम छ हामीहरुको 3 इयर्स। टाइम भनेको हामीहरुको 3 इयर्स। एन्ड टु फाइन्ड हामीले पत्ता लगाउनु पर्ने के छ त कम्पाउन्ड इन्ट्रेस्ट र कम्पाउन्ड अमाउन्ट। कम्पाउन्ड अमाउन्ट एन्ड कम्पाउन्ड इन्ट्रेस्ट। कम्पाउन्ड इन्ट्रेस्ट जस्तै हामीहरुसँग कम्पाउन्ड इन्ट्रेस्ट को लागि फर्मुला छ। we know compound interest भनेको हामीहरुको कति हुन्छ त p अनि 1 plus r by 100 to the power t। t भनेको हामीहरुको टाइम, r भनेको रेट र p भनेको प्रिन्सिपल। यो भयो हामीहरुको कम्पाउन्ड इन्ट्रेस्ट र कम्पाउन्ड अमाउन्ट को लागि 20,000 principal amount and we have rate 1 plus rate हामीहरुको कति छ त 5%, 5 by 100 time 3 years minus 1 RS हामीहरुको यो हुने भयो 20,000 into यो हुन्छ हामीहरुको क्याल्कुलेट गर्दा यसलाई क्याल्कुलेट गर्नको लागि 1 plus 5 by 100 यानी कि हामीहरुको 0.05 plus 1 1.05 को 5 को क्यूब, इसको क्यूब
1 plus 0 1 plus 0.05 1.05 को क्यूब है अनि त्यसपछि माइनस 1 फेरि 1.157625 1.3 डिजिट सम्म लेख्दा पनि हुन्छ है पॉइंट पछि 3 डिजिट लेख्ने त्यसपछि राउन्ड अप गर्दा पनि हुन्छ 1.158 1.158 minus 1 हामीहरुले यसलाई 20,000 then 20,000 into 0.158 यो हामीहरुको हुन जान्छ 3,000 3,160 3,160 then हामीहरुले के पनि क्याल्कुलेट गर्नु छ त हामीहरुले क्याल्कुलेट गर्नु छ कम्पाउन्ड इन्ट्रेस्ट पनि कम्पाउन्ड इन्ट्रेस्ट यो भयो र कम्पाउन्ड अमाउन्ट पनि क्याल्कुलेट गर्नु छ कम्पाउन्ड अमाउन्ट भनेको हामीहरुको कम्पाउन्ड अमाउन्ट इज इक्वल्स टु के हुने भयो त हामीहरुलाई प्रिन्सिपल 1 plus rate by 100 whole to the power 3 हामीहरुको टाइम यसलाई हामी यहाँनिर हामीहरुको टाइम प्रिन्सिपल 20,000 1 plus रेट हामीहरुको कति छ त 5% 5 by 100 whole to the power 3 then it will be something like यो हामीहरुको हुन्छ 1.158 into 20,000 23,160 23,160 RS 23,160 hence the required compound amount and compound interest are 23,160 and RS 3,160 respectively. अब यो क्वेशनले भन्न खोजेको के भने हामीले क्याल्कुलेट गरिरहँदा यसलाई बुझ्ने कोसिस पनि गरौँ है जस्तै 5% भनेको चाहिँ 5% के को 5% हो त हामीले जुन 20,000 रुपैयाँ हामीहरुले बैंकमा राख्छौं त्यसको 5% हो हामीहरुलाई इन्ट्रेस्ट दिने 5% हो बैंकले हामीहरुलाई एक वर्षमा 5% दिन्छ इट मीन्स हामीहरुले त्यो पैसा कति वर्षको लागि राखेका छौं त 3 वर्षको लागि राखेका छौं र यहाँ हामीहरुलाई कम्पाउन्ड इन्ट्रेस्ट भनेको
हामीहरुको 3160 आउने छ कम्पाउन्ड इन्ट्रेस्ट। हामीहरुको इन्ट्रेस्ट 3 वर्षपछि कति पाउने छौं त हामीहरुले? हामीहरुको यो पैसा त छँदै छ 23,000, हामीहरुको जस्तै 20,000 त छँदै छ। हामीहरुले 3 वर्षपछि त्यो 20,000 रुपैयाँ त फिर्ता पाउने नै भयौं। प्लस त्यसमा इन्ट्रेस्ट जोडिएर आउने भयो 5% इन्ट्रेस्ट 3 वर्षको लागि, 1 वर्षमा 5% को हिसाबमा जोडिएर आउने भयो। र कम्पाउन्ड इन्ट्रेस्ट 3 वर्षको लागि हामीहरुले एक्स्ट्रा पैसा आफूले दिएको पैसा प्रिन्सिपल जुन हामीहरुले दिएको पैसा हामीहरुले भरेको पैसा हुन्छ त्यो पैसा बाहेक हामीहरुको इन्ट्रेस्ट कति हुने रहेछ त? हामीहरुले आउने फाइदा भनेको 3,160 रुपैयाँ। अब कम्पाउन्ड एमाउन्ट भनेको हामीहरुले तिरेको पैसा प्लस हामीहरुले पाउने इन्ट्रेस्ट। हामीहरुले टोटल्ली 3 वर्ष आज ठ्याक्क 3 वर्ष सिद्धियो भने अबको 5 मिनेट पछि 10 मिनेट पछि यदि म ब्याङ्कमा गयो भने मैले पैसा आफ्नो सबै निकाल्न पाउने भयो, किनकि मैले 3 वर्ष मेरो कम्प्लिट भइसक्यो। र त्यतिखेर मलाई ब्याङ्कले कति रुपैयाँ दिने भयो त? 23,160 रुपैयाँ दिने भयो, किनकि 20,000 रुपैयाँ मैले भरेको थियो प्लस 3,160 रुपैयाँ मेरो इन्ट्रेस्ट। सो जस्तै यस्तै टाइपको एउटा अर्को क्वेशन गरौँ है। क्वेशन छ हामीहरुसँग, जस्तै क्वेशनले के भन्छ भने पेम्बा टुक अ लोन भन्छ। पेम्बाले के गरेछ त? लोन लगेछ। उसँग पैसा थिएन, त्यही भएर उसले के गर्यो त? लोन लगेछ। पेम्बा टुक अ लोन of Rs 48,000 48,000 रुपैयाँ लोन लगेछ। कहाँबाट? फ्रम अ फाइनान्स कम्पनी। फ्रम अ फाइनान्स 48,000 रुपैयाँ लोन लगेछ एट द रेट अफ 10% पर एनम। पिए भनेको पर एनम। 1 वर्षमा उसले भनेछ मलाई, उसले फाइनान्सलाई भनेछ मलाई 48,000 रुपैयाँ दिनुहोस्, लोन दिनुहोस् र म तपाईहरुलाई 10% 1 वर्षमा तिर्नेछु। त्यो 48% को 10% म तपाईहरुलाई तिर्नेछु भनेर उसले पैसा लगेर गएछ भने उसले कति वर्षको लागि लगेको रहेछ त? आफ्टर 4 इयर्स भनेको छ यहाँ। उसको टाइम कति रहेछ त? 4 वर्ष रहेछ भने हाउ मच compound amount and compound interest should पेम्बा पे टु फाइनान्स भन्छ। पेम्बा पे टु फाइनान्स। फाइनान्सलाई पेम्बाले कति रुपैयाँ तिर्नु पर्ला त 4 वर्षपछि भनेर भन्छ। 48,000 रुपैयाँ भनेको हामीहरुको के भयो त? प्रिन्सिपल अमाउन्ट। हियर प्रिन्सिपल अमाउन्ट पी भनेको हामीहरु कति छ त? 48,000। देन टाइम कति वर्षको लागि लगेको थियो त? 4 वर्षको लागि 4 इयर्स। देन हामीहरुसँग रेट पनि छ। उसले 10% तिर्छु, म लगेको पैसाको 10% पर इयर तिर्छु भनेर लगेको थियो। रेट आर इज इक्वल्स टु छ हामीहरुको 10%। टु फाइन्ड
compound interest and compound interest and compound amount. Compound. अब हाम्रो केसमा चाहिँ फाइदा कसलाई भइरहेको छ त्यहाँ ब्याङ्कले दिइरहेको छ यानी कि यहाँ हामीहरूले फाइनान्स कम्पनीलाई तिर्नु पर्ने पैसा छ होइन हो हामीहरूलाई के थाहा छ त कम्पाउन्ड अमाउन्टको फर्मुला थाहा छ कम्पाउन्ड अमाउन्ट CA भनेको हामीहरुसँग छ प्रिन्सिपल 1 plus R by 100 whole to the power T principal amount 48,000 then we have rate 10% त्यसपछि टाइम छ हामीहरुसँग 4 वर्ष छ 48,000 10 plus 11 by 10 whole to the power 4 48,000 1.1 to the power 4 and RS हामीहरुसँग छ 1.1 to the power 4 भनेको into 48,000 70,276 70,276.8 यति पैसा पेम्बाले टोटल पैसा चाहिँ यति तिर्नु पर्ने रहेछ फाइनान्सलाई 70,276 रुपैयाँ तिर्नु पर्ने रहेछ भने कम्पाउन्ड इन्ट्रेस्ट कति होला त यसको कम्पाउन्ड इन्ट्रेस्ट भनेको कम्पाउन्ड इन्ट्रेस्ट भनेको हामीहरुले जुन पैसा लिएको उसले पेम्बाले जुन पैसा लिएको थियो र उसले फाइनल्ली टोटल पैसा 4 वर्षपछि कति तिर्नु पर्ने थियो भनेको कुरा हामीहरुलाई यहाँ थाहा छ 70,276 रुपैयाँ उसले 4 वर्षपछि टोटल पैसा तिर्नु पर्ने थियो र उसले लगेको पैसा कति थियो त उसले फाइनान्सबाट लगेको भनेको 80,000 थियो 48,000 कम्पाउन्ड इन्ट्रेस्ट भनेको हामीहरुको के हुने भयो त कम्पाउन्ड अमाउन्ट माइनस प्रिन्सिपल compound amount minus principal compound amount भनेको हामीहरुको 70,276.8 minus 48,000 RS 22,276 22,276.8 hence the required compound amount and compound interest are
RS 70,276.8 and 276 respectively. बनाउनु पर्छ किन भन्दाखेरि एक्लै बनाउँदैन हुन्छ तर पोइन्टरको थोरै मात्र छ कि तीनटा Arvind saved RS 80,000 in the bank. अरविन्दले 80,000 रुपैयाँ ब्याङ्कमा जम्मा गर्यो भनेपछि यो हामीहरुको के हुने भयो त यो भयो हामीहरुको प्रिन्सिपल in a bank. Then if bank provided interest of 8% per annum, provided interest, अरविन्दले 80,000 ब्याङ्कमा जम्मा गर्दा उसलाई वर्षमा ब्याङ्कले के भनेछ वर्षमा 8% इन्ट्रेस्ट दिन्छु भनेछ interest of 8% per annum अनि हामीहरुलाई भन्छ what will be the difference between simple interest and compound interest after 2 years भन्छ between simple interest and compound interest after 2 years भनेर भन्छ 2 वर्षपछि त्यो ब्याङ्कले अरविन्दलाई फिर्ता दिने सिम्पल इन्ट्रेस्ट र कम्पाउन्ड इन्ट्रेस्टको डिफरेन्स कति होला भनेर भन्छ हामीहरुलाई यसमा गिवन के छ त हामीहरुलाई गिवन छ प्रिन्सिपल फर्स्टमा हामीहरुलाई गिवन छ प्रिन्सिपल P is equals to हामीहरुसँग छ 80,000 रेट छ हामीहरुसँग R 8% टाइम छ हामीहरुसँग T 2 years so हामीले निकाल्नु पर्ने के छ त to find difference between simple interest and compound interest difference between simple interest and compound interest so हामीहरुले सबैभन्दा पहिले त सिम्पल इन्ट्रेस्ट र कम्पाउन्ड इन्ट्रेस्ट कति हुन्छ त्यो पत्ता लगाउनु पर्यो we know simple interest SI कति छ त हामीहरुको कति हुने भयो त PTR by 100 प्रिन्सिपल छ 80,000 into 2 into 8 then divided by 100 20 दुईटा 0 भयो and it will become 128 यानी कि 12,800 सिम्पल इन्ट्रेस्ट कति हुने रहेछ त 12,800
800 compound interest हामीहरुको compound interest हुन्छ हामीहरुको 1 plus r by 100 whole to the power 2 minus 1 whole to the power t minus 1. Rs 13,312. Now compound interest minus simple interest भनेको difference between compound interest and simple interest. Difference between simple interest and compound interest is equals to SI minus CI, and it will give us the value of Rs 13,312 minus compound interest. यो compound interest or simple interest भनेको 12,800 and it will give us the 512 रुपैयाँको मात्र फरक रहेछ simple interest र compound interest मा. NEMA withdrawal the loan of Rs 24,000 from commercial bank at the rate of 12.5% per annum. She gave the same sum to Sangeeta at same rate but compounding annually. Compounding annually. Then what will be the profit gained by NEMA after 3 years? हामीलाई के सोधेको छ त? What will be the profit? What will be the profit
what will be the profit gained by NEMA after 3 years? हामीलाई गिभन के छ हामीलाई गिभन छ rate, principal and time. Principal P given छ हामीलाई 24,000 and rate R is 12.5%. Then time T is 3 years. Difference between simple interest and compound interest is equals to what you हामीहरुले क्याल्कुलेट गर्नुपर्ने छ. We know simple interest PTR upon 100 24,000 into 12.5 into 3 divided by 100. यो दुईटा 0 र यो दुईटा 0 गयो. यसलाई हामीहरुले मल्टिप्लाई गर्नु पर्यो. 12.5 into 3 into 240. 12.5 into 3 यो हुने भयो हामीहरुको RS 9000. हामीहरुको सिम्पल इन्ट्रेस्ट कति रहेछ त 9000 रुपैयाँ रहेछ. त्यसैगरी कम्पाउन्ड इन्ट्रेस्ट भनेको P 1 plus R by 100 minus 1 24,000 1 plus rate भनेको मेरो 12.5 छ अनि त्यसैगरी 100 whole to the power t यानी कि 3 minus 1 24,000 यसमा क्याल्कुलेट गरियो भने 12.5 divided by 100 plus 1 and इसको power 3 minus 1 into 24,000 and it will give us the value of कति पैसा दियो त यसले हामीहरुलाई 10,171 रुपैयाँ 10,171.875 हामीहरुको डिफरेन्स कति हुने भयो त अब difference between simple interest and compound interest
कम्पाउन्ड इन्ट्रेस्ट भनेको हामीहरुको कम्पाउन्ड इन्ट्रेस्ट माइनस सिम्पल इन्ट्रेस्ट कम्पाउन्ड इन्ट्रेस्ट भनेको हामीहरुको 10,171.875 माइनस सिम्पल इन्ट्रेस्ट कति छ हामीहरुको 9,000 रुपैयाँ 9,000 रुपैयाँ र हामीहरुलाई डिफरेन्स भनेको कति रहेछ त 1,172 जति हुन्छ होला माइनस 1,172 रुपैयाँ भनौं न है राउन्ड अप गरेर लेख्दा हामीहरुको डिफरेन्स कति रहेछ त 1,172 रुपैयाँको डिफरेन्स रहेछ कम्पाउन्ड इन्ट्रेस्ट र सिम्पल इन्ट्रेस्ट को बीचमा देन जस्तै हामीहरुको क्वेशन के छ भने है Rupa saved Rs 50,000 in a bank Rupa saved 50,000 in a bank at the compound interest rate of at the rate of 8% per annum if the interest compounded and half yearly interest compounded and half yearly basis, what will be the compound interest and compound amount after 2 years भन्छ and compound amount after 2 years भन्छ यो क्वेशनमा हामीलाई पहिले गरे जस्तै क्वेशन हो तर यो क्वेशनमा चाहिँ थोरै झुक्क्याउने काम गरेको छ कहाँनिर भने यहाँनिर हामीहरुलाई यहाँनिर के भनेको छ इफ भनेर इन्ट्रेस्ट कम्पाउन्डेड एन्ड हाफ इयरली बेसिस भनेको छ यो लाइनले थोरै झुक्क्याउन सक्छ किनकि यो लाइनले हामीहरुलाई टाइम डबल लिन बाध्य गराउँछ किनभने हामीहरुलाई के भनेको छ यहाँ हामीहरुको कम्पाउन्ड इन्ट्रेस्ट र कम्पाउन्ड अमाउन्ट 2 वर्षपछि कति हुन्छ त्यो क्याल्कुलेट गर भनेको छ तर त्यो भन्दा पहिले हामीलाई के भनेको छ त जुन हामीहरुलाई इन्ट्रेस्ट दिइएको छ यो 8% पर एनम को रूपमा दिइएको छ त्यसलाई के गरिएको छ त
आधा आधा वर्षमा एक वर्षको आधा यानि कि हाफ इयरली भनेको 6 महिनामा क्याल्कुलेट गरिएको छ भनेर भनेको छ। भन्नुको मतलब जो यहाँ 8% पर एनम भनेको छ नि हो, यहाँ पर एनम भनेको यहाँ एनम भनेको चाहिँ 6 महिना छ। 6 महिनामा चाहिँ 8% दिइने कुरा गरेको छ भन्छ। सो हामीहरुको यसमा के हुने भयो त, हामीहरुले प्रिन्सिपल लिने भयौं। प्रिन्सिपल पी हामीहरुको गिभन छ 50,000 आरएस 50,000 अनि त्यसपछि चाहिँ हामीहरुसँग रेट छ हामीहरुको 8%। देन वी हैव टाइम कति छ त हामीहरुको 2 वर्ष छ। बट टु क्याल्कुलेट है टु फाइन्ड हामीले के फाइन्ड गर्नुपर्ने छ त, कम्पाउन्ड इन्ट्रेस्ट सेमी एनुअली भन्छ, एनुअली भनौं है। अनि हामीलाई अर्को क्याल्कुलेट गर्नु छ कम्पाउन्ड अमाउन्ट। So compound interest कति हुने भयो त हामीहरुको, यो हुने भयो पी। यहाँ चाहिँ हामीले टाइम लेख्दा गर्नुपर्ने हुन्छ R by R by 2 into 100 to the power 2t minus 1. So प्रिन्सिपल चाहिँ हामीहरुको 50,000 1 plus 8 by 2 into 2. $50,000 1 plus 8 by 200 to the power 4 minus 1. One plus 1 by 25. One plus 0.04. To the power 4 minus 1. One 1.04
-1 अनि हामीहरुको कम्पाउन्ड अमाउन्ट कति हुने भयो त कम्पाउन्ड अमाउन्ट भनेको हुने भयो P 1 plus R by 2 into 100 50,000 छ हामीहरुसँग प्रिन्सिपल देन 1 plus हामीहरुको रेट छ 8 यो भयो हामीहरुको कम्पाउन्ड अमाउन्ट हेन्स हामीहरुको रिक्वायर्ड compound interest and compound amount are as 8,492.928 and RS 58,492.928 respectively. जस्तै हामीहरुको यहाँ डिफरेन्स बिट्विन इन्ट्रेस्ट कम्पाउन्डेड इयरली र हाफ इयरली को हामीहरुलाई के गरेको छ त्यहाँ सम अहिले गिवन छ यो भन्दा पहिले हामीहरुलाई के भनेको थियो त हाफ इयरली र इयरली को कम्पाउन्ड इन्ट्रेस्ट कति हुन्छ त्यसको डिफरेन्स निकाल्न भनेको थियो अहिलेको क्वेशन के छ त जस्ट पहिलेको क्वेशन भन्दा उल्टो क्वेशन छ पहिलेको जुन हामीहरुलाई आन्सर निकाल्नु पर्ने थियो त्यो अहिले हामीहरुलाई गिवन छ र अघि हामीहरुलाई जुन गिवन थियो त्यो हामीहरुले अहिले निकाल्नु पर्ने छ यसको मतलब हामीहरुले के गर्नु पर्यो त अब उल्टो तर्फबाट जानु पर्यो यो क्वेशनलाई सल्भ गर्नको लागि अघिको गरेको भन्दा जस्तै हामीहरुलाई अघि डिफरेन्स निकालेका थियौ भने अब हामी गिभनमा चाहिँ डिफरेन्स लेख्छौं गिभनमा हामीहरुलाई के छ त डिफरेन्स बिट्विन compound interest compounded yearly and half yearly compounded yearly and half yearly is कति दिएको छ हामीहरुलाई 14,000 रुपैयाँ दिएको छ is RS 14,000 14,000 रुपैयाँ कति वर्षमा भएको रहेछ त 14,000 रुपैयाँ 3 वर्षको टाइममा
र रेट पर इयरली एक वर्षमा कति दिएको रहेछ 12% दिएको रहेछ टाइम t is equals to 3 years and rate is 12% per annum. So हामीहरु पहिले एनुअली निकालौं जस्तै पहिले एनुअली काउन्ट निकाल्नु पर्यो त्यसपछि फेरि हामीहरुले सेमी एनुअली निकाल्नु पर्यो अनि त्यसको डिफरेन्स जस्तै compound interest CI1 for annual छ for annual छ हामीहरुसँग P -1 यहाँ छ हामीहरुसँग 14,000 and 1 plus 12 by 100 time हामीहरुलाई 3 years and 14,000 1 plus 0.12 whole to the power 3 minus 1 14,000 1.12 whole to the power 3 minus 1 हामीहरुको 1.12 को क्यूब बनेको अनि त्यसपछि -1 and multiplied by 14,000 it will give us RS 5,668.92 यसलाई हामीहरु RS 5,669 पनि भन्न सक्छौं compound interest semi annual यसलाई CI2 भन्छौं है अनि यो भयो हामीहरुको for semi annual भनेको हामीहरुको principal and 1 plus 12 by 2 into 100 and time हुन्छ हामीहरुको 2t यानी कि 2 into 2 4 years minus 1 and principal हामीहरुलाई गिभन छ 14,000 1 plus 6 by 100 whole to the power 4 minus 1 and 14,000 1 plus 0.06 whole to the power 4 minus 1 14,000 1.06 whole to the power 4 minus 1 1.06 whole to the power 4 minus 1 and multiplied by 14,000 and 3,674 point RS यो हुने भयो हामीहरुको
यहाँ हुने भयो 3 years and it will give us 2 into 3 6 6 1.06 to the power 6, which means 1.06 to the power 6 minus 1 multiplied by 14,000 5,859. We can write 5,859. डिफरेन्स कति हुने भयो त अब यसको डिफरेन्स हुने भयो डिफरेन्स between annual compound interest and semi-annual compound interest semi-annual compound interest CI by 2 minus CI by 1 यो हुने भयो हामीहरुको RS 5,859.26 minus RS 668.92 RS it will give us 5,859.26 minus 5,668.92 190.2 यसलाई हामीहरु नियरली 190 रुपीस पनि भन्न सक्छौं है हामीहरुको एनुअल कम्पाउन्ड इन्ट्रेस्ट र सेमी एनुअल कम्पाउन्ड इन्ट्रेस्ट को डिफरेन्स कति हुने रहेछ त 190 रुपैयाँ मात्र हुने रहेछ so means the required difference between annual and semi-annual compound interest semi-annual compound interest is RS 190 rupees. RS 190. त्यसैगरी Nisha deposited a sum of RS 1,50,000 at the rate of 10% per annum. एक वर्षमा 10% रेट को दरले 1,50,000 रुपैयाँ के गरिएको छ त जम्मा गरिएको छ अनि यसको इन्ट्रेस्ट कम्पाउन्डिङ एनुअली र सेमी एनुअली
on half yearly basis मा then Pramila also saved equal sum in same bank at the rate of at the rate of 12% per annum, compounding annually after 3 years. 3 वर्षसम्म जम्मा गरेको छ कसले? प्रमिलाले. After 3 years, who will get greater compound interest? And what will be the difference? यो क्वेशन पनि पहिलेको क्वेशन जस्तै छ, तर यहाँ जस्ट हामीलाई दुईटा नाम दिएको छ, दुईटा हामीलाई नाम दिएको छ, दुईटा काम दिएको छ, बस त्यति मात्र फरक हो। क्वेशन चाहिँ के हो त? एज युजुअल हामीले अहिले भर्खरै गरे जस्तै क्वेशन छ। सो सबैभन्दा पहिले के गरौँ त? हामीहरूलाई गिभन कुराहरू के छ त्यो लेखौँ है। जस्तै पहिले हामी निशाको लागि गरौँ है। निशाले कति इन्ट्रेस्ट पाउँछिन् त्यो कुराहरू, कम्पाउन्ड इन्ट्रेस्ट, निशाले पाउने कम्पाउन्ड इन्ट्रेस्ट निकालौँ। त्यसपछि हामीहरू प्रमिलाको लागि पनि निकाल्ने छौँ। अनि त्यसपछि लास्टमा हामीले के निकाल्नु छ त? तिनीहरू दुईटाले पाउने कम्पाउन्ड इन्ट्रेस्टको डिफरेन्स कति हुन्छ त्यो पनि क्याल्कुलेट गर्नु छ हामीहरूलाई। सो let's calculate the compound interest for निशा। अब यहाँ निशाले कति डिपोजिट गरेकी छिन् त? 1,50,000। फर्स्ट केसमा चाहिँ हामीहरूले निशाको लागि गरौँ है। निशाको लागि प्रिन्सिपल छ 1,50,000। त्यसपछि रेट R1 छ हामीहरूसँग 10%। अनि टाइम गिभन छ हामीहरूलाई 3 years। compound interest semi-annually हामीहरूको निशाले के गरेको थियो त? कम्पाउन्ड इन्ट्रेस्ट सेमी एन्युअल्लीमा डिस्कस भएको थियो उसँग ब्याङ्कसँग डिस्कस गर्दा। सेमी एन्युअल्ली C1 = what? यो हामीहरूले क्याल्कुलेट गर्नु छ। We know compound interest P
1 plus r by 2 into 100 and whole to the power 2t and minus 1. So compound interest छ हामीहरुको 1,50,000. 1 plus rate छ हामीहरुको 10 and it goes 200 and 0 cancel out भयो. Whole to the power 2t. 2t भनेको हामीहरुको 2 into time छ हामीहरुसँग 3 years. 3 is 6 minus 1. So it becomes 1,50,000 as it is. 1 divided by 20 plus 1 गर्दा हामीहरुको हुने भयो 0.05 and plus 1 is 1.05 all to the power 6 minus 1 and minus 1 गर्दा यो हुने भयो 1,50,000. 1.05 whole to the power 6 whole to the power 6 minus 1 into 1,50,000. यसले दिन्छ हामीहरुलाई 51,014 रुपैयाँ. हामीहरुको कति हुने भयो त 51,014 रुपैयाँ. यो भयो हामीहरुको 51,014 रुपैयाँ. RS 0.34 पनि. त्यसैगरी हामीहरुको यो भयो निशाले पाउने कम्पाउन्ड इन्ट्रेस्ट. निशाले कति रुपैयाँ पाएकी रहेछिन् त 51,014 रुपैयाँ मात्र पाएको रहेछ उसले. अब हामीहरुले क्याल्कुलेट गर्नु पर्यो सेकेन्ड केस प्रमिलाको लागि. सेकेन्ड केस प्रमिला. फर्मुलाको छ प्रिन्सिपल P2 छ हामीहरुको 1,50,000 अनि रेट छ हामीहरुको 12% and time T छ हामीहरुसँग 3 वर्ष. Compound interest annually CI2 के हुने भयो त्यो क्याल्कुलेट गर्नु पर्यो हामीहरुले. We know compound interest is equals to P 1 plus R by 100 to the power T minus 1. प्रिन्सिपल छ हामीहरुको 1,50,000. रेट छ हामीहरुको 12% and time 3 years minus 1. एक 1,50,000 0.12 1.12 cube minus 1 1.12 को क्यूब कति हुने भयो त
-1 into 1,50,000 है। 1,50,000 यो हुने भयो हामीहरुको 1.12 -1 into 60,739 रुपैयाँ। 60,739 रुपैयाँ into अनि डिफरेन्स कति हुने भयो त हामीहरुको डिफरेन्स इज इक्वल्स टु RS 60,739 रुपैयाँ माइनस हामीहरुको निशाको आएको थियो 51,014 रुपैयाँ 34 पैसा। यसको डिफरेन्स आउँछ होला माइनस 51,014 रुपैयाँ 34 पैसा 9,724 रुपैयाँ आउँदो रहेछ। तिनीहरु दुईटाले पाउने कम्पाउन्ड इन्ट्रेस्ट को डिफरेन्स कति रहेछ त हामीहरुको 9,724 रुपैयाँ रहेछ फरक 9,724 रुपैयाँ। जस्तै हामीहरुलाई यहाँ क्वेशनमा भनेको छ रोशन टुक अ लोन। रोशनले के गरेको छ त्यहाँ लोन लिएको छ है। रोशन टुक अ लोन at the interest rate of 5% per annum for 4 years and he lends the same loan to Ramkali and he lends the same loan Ramkali at the same rate मा रामकालीलाई उसले सेम रेटमा रामकालीलाई दिएछ on the basis of compound interest compounding annually if he made profit of RS 30 को मात्र प्रॉफिट बनाएको छ after 4 years what was the amount of loan that Roshan took from the bank यत्रो कहानी भनेछ हामीलाई अनि के भन्छ त लास्टमा
लोन कति लगेको छ त्यो निकाल भन्छ। लोन लगेको नै हामीहरुलाई निकाल्नु पर्ने छ। What is the amount of loan that Roshan took from bank? Took from bank. हामीहरुलाई यहाँ रोशनले बैंकबाट कति रुपैयाँ लोन लगेको थियो भन्ने थाहा छैन। तर के कुरा थाहा छ त उसले कति रेटमा लगेको थियो, रेट उसको कति थियो लग्ने रेट, अनि त्यसपछि उसले उसको लिएको रेट र कति वर्षको लागि लगेको थियो भन्ने पनि थाहा छ हामीहरुलाई। सबैभन्दा पहिले के गरौँ त गिवन कुराहरु लेखौं है। हामीहरुलाई गिवन छ रेट %5 and time times of 4 years, principal P हामीहरुको x लेट गर्यौं। then we know simple interest कति हुन्छ त? simple interest SI हुन्छ हामीहरुको PTR by 100 PTR by 100 x into 4 into 5 by 100 5 for 20 25 जा भनेपछि x by 5 amount कति हुने भयो त प्रिन्सिपल प्लस सिम्पल इन्ट्रेस्ट and amount is x plus x by 5 where it gives us the value of 6x by 5 which is equation. We have said it equation first. Let's say it equation first, then we will get the compound interest, compound amount P, and we will have R, and we have the value of R and T. From here we will get the value of, we'll get an equation. From here we'll get a equation. Just we have principal X and we have rate 5% and we have time 4 years. Then from here if we will calculate it, we'll get 1.215506x, which is, we'll say let's say it equation second. Let's say it equation second. Now we have two equations, so we can use these equations to find the value of x, which means x is principal so we have profit of RS 30. Profit भनेको हामीहरुको compound amount minus amount. CA minus A लेखौं है. A भनेको amount, C भनेको compound amount. Interest profit छ हामीहरुको 30 रुपैयाँ.
अमाउन्ट छ हामीहरुको 6x/5 RS 30 and when we'll add we'll get 6.07753x minus 6x upon 5 is equals to RS 30 हामीहरुसँग छ 6 यसलाई हामीहरुले माइनस गर्यो भने we'll get 0.07753x RS 150 x 0.07753 we'll have RS 1935.48. let's check it. Okay, we have 150 divided by 0.07753. yes, 1934.74, and let's point we can consider it. Hence required value of principal is ₹1935. 1936. let's round it up. We have got the principal amount is RS 1936 and we'll take another example. Let's say add the interest rate a businessman एउटा businessman छ जस्तै let's clear it first. पहिले यसलाई सफा गरौँ अनि हामी त्यसपछि के गर्ने छौं त एउटा अर्को क्वेशन लगेर यसलाई डिस्कस गर्छौं है. जस्तै यो क्वेशनले के भन्छ त a businessman took a loan at the simple interest rate of 3%. per annum. Compounding यसलाई फेरि त्यो बिजनेसम्यानले के गरेछ त लोन लगेछ उसले सिम्पल इन्ट्रेस्ट को रेट 3% पर एनममा र उसले के गर्यो त्यो पैसालाई इन्भेस्ट गरेछ 5% पर एनममा उसले कम्पाउन्डिङ एनुअली कम्पाउन्ड गरेर उसले के गरेछ त इन्भेस्ट गरेछ. देन इट सेज आफ्टर 3 years 3 वर्षपछि उसले प्रॉफिट बनाएछ. इफ ही मेड अ प्रॉफिट of
उसले केही प्रफिट बनाएछ कति रुपैयाँ प्रफिट बनाएछ त 1082 रुपैयाँ प्रफिट बनाएछ 1082 रुपीस प्रफिट भएछ अनि हामीलाई सोधेको छ what was the amount he used as a loan what was the amount he used as a loan फर्स्ट केस हामीहरुको के छ त हामीहरुको फर्स्ट केसमा छ हामीलाई 3% को केस छ रेट 3% छ अनि सेकेन्ड केसमा छ हामीहरुलाई 5% we will calculate the compound interest for 3% rate and after that we will calculate compound interest and compound amount for second case then we will find we'll use the profit हामीहरुको फर्स्ट केस है यार फर्स्ट केस के छ हामीहरुको रेट R1 छ हामीहरुको 3% टाइम छ T1 टाइम छ हामीहरुको 3 years and principal छ हामीहरुको X principal amount छ हामीहरुको X late हामीहरुले X late गर्यौं then we know simple interest SI के छ हामीहरुको PTR by 100 PTR by 100 X into 3 into 3 by 100 9x by 100 हामीहरुको simple interest हुने भयो 9x by 100 यो भयो हामीहरुको simple interest अनि हामीहरुको amount हुने भयो x plus 9x upon 100 simple interest plus principal formula अनि 9x by 100 अनि यसको compound interest CI छ मेरो P T minus 1 अनि सेकेन्ड केस हामीहरुलाई रेट छ 5% R2 5% let's say we have and time T2 is equals to 3 years then we have principal P X then compound interest P हुने भयो हामीहरुको R by 100 then T minus 1 where हामीहरुको compound interest पहिले भन्दा के छ त अहिले बढी छ then the equation becomes principal छ हामीहरुको X unknown छ जुन चाहिँ हामीले क्याल्कुलेट गर्नुपर्ने छ 1 plus rate छ हामीहरुको 5% then by 100 time छ हामीहरुसँग 3 years minus 1
then we'll get 1.05 whole to the cube minus 1, 0.157625 x. now profit भनेको के हुन्छ त हामीहरुले अघि पनि क्याल्कुलेट गरेका थियौं प्रॉफिटलाई कसरी क्याल्कुलेट गरेका थियौं त त्यो कुरा याद गरिरहनु पर्यो बारम्बार फर्मुलाहरु याद गर्नु पर्यो जुन कुरा हामीहरुलाई युज हुनेछ त्यो कुराहरु चाहिँ बिर्सिनु भएन है नाउ प्रॉफिट भनेको हामीहरुको कति छ त हामीहरुसँग प्रॉफिट भनेको 1082 रुपैयाँ 1082 रुपैयाँ हामीहरुसँग हामीले के पाएका थियौं त्यो बिजनेसम्यानले प्रॉफिट कति बनाएको थियो त 1082 रुपैयाँ बनाएको थियो 4 वर्षको अन्तरालमा सो प्रॉफिट भनेको हामीहरुको हुने भयो 1.157625 x minus 109 x minus 100 अब हामीहरुको यो भनेको के हो त भने फर्मुला त याद छ होला यहाँ हेर्नुस् है यसलाई क्याल्कुलेट गर्नुस् अनि त्यसैगरी यसलाई पनि क्याल्कुलेट गर्नु पर्यो सो हामीहरुको अब यहाँबाट हामीले के गर्नुपर्ने छ त x को भ्यालु निकाल्नु पर्ने छ यो हुने भयो हामीहरुको 115 7625 x minus 109 x into is equals to 108,200 100 ले multiply गर्दा and we will get 6.765 x 8200 then x is equals to divided by 6.765 therefore x is equals to rs 16,000 रुपैयाँ रहेछ कति रुपैयाँ लिएको रहेछ त त्यसले बिजनेसम्यानले उसले लगेको रहेछ 16,000 रुपैयाँ मात्र लगेको रहेछ सो यो क्वेशनमा तपाईहरुले कम्पाउन्ड इन्ट्रेस्ट निकालिसकेपछि कम्पाउन्ड अमाउन्ट पनि निकाल्नु पर्छ है कम्पाउन्ड अमाउन्ट निकाल्ने त थाहा छ कम्पाउन्ड अमाउन्ट निकाल्ने के छ त कम्पाउन्ड इन्ट्रेस्ट प्लस प्रिन्सिपल जस्तै यो हुने भयो मेरो 1.157 तपाईहरुले यस्तो सानसानो कुरा चाहिँ थाहा पाउनु पर्यो आफै पनि फर्मुलाहरु याद गर्नु पर्यो त्यही भएर भनेको मैले फर्मुलाहरु याद गर्नु पर्यो यो के हो थाहा पाउनु पर्यो अनि कम्पाउन्ड अमाउन्ट पनि निकाल्नु पर्यो तपाईहरुले आफै सो
जस्तै हामीहरुसँग क्वेशन छ the compound amount on sum of money becomes Rs 14,520 in 2 years and Rs 15,972 in 3 years. Then find the principal and rate of compound interest. Compound amount हामीहरुलाई गिभन छ यो भयो हामीहरुको यसलाई फर्स्ट केस भनौं है फर्स्ट केसमा हामीहरुलाई के छ त compound amount CA1 भने यो हामीहरुसँग छ 14,520 रुपैयाँ त्यसैगरी टाइम छ हामीहरुसँग T1 2 years then principal हामीहरुले लेट भन्यौ principal P is equals to X late we know हामीहरुलाई थाहा छ compound amount भनेको के हो फर्मुला भनेर R by 100 T1 यहाँबाट हामीहरु निकाल्न सक्छौं 14,520 is equals to P अनि प्रिन्सिपल हामीहरुसँग छैन सो यो भयो हामीहरुको जस्तै यो छ हामीहरुलाई गिभन X 1 plus rate छैन टाइम गिभन छ 2 वर्ष यसलाई भनौं इक्वेसन फर्स्ट अनि सेकेन्ड केस लियौं सेकेन्ड केसमा हामीहरुको compound amount छ CA2 15,972 रुपैयाँ अनि टाइम T2 छ हामीहरुलाई गिभन 3 years सो हामीहरुको compound amount हुने भयो यहाँ चाहिँ फी 1 plus R by 100 whole to the power T2 then it will become 15,972 X हामीहरुसँग यो छ अनि त्यसपछि 1 plus R by 100 whole to the power 3 यो भयो हामीहरुको इक्वेसन सेकेन्ड अब हामीहरुले म्याथमा जुन हामीहरुको जस्तो तरिकाहरु छ म्याथमा दुईटा इक्वेसन निकाल्यो भने हामीहरुले के गर्छौं त दुईटा इक्वेसनलाई सल्भ गर्छौं अब सल्भ गर्ने तरिका हामीहरुले डिफरेन्ट छन् तपाईहरुले जसरी पनि सल्भ गर्न सक्नुहुन्छ दुईटा इक्वेसन भयो भने हामीहरु यहाँ गर्छौं डिभाइडिङ इक्वेसन सेकेन्ड and first answer is 1 plus R by 100 whole to the power 3 and it has 1 plus R by 100 whole to the power 2 then
हामीहरुको x र x क्यान्सल आउट यदि हामीले यसलाई डिभाइड गर्यो भने कति पाउँछौ होला त 15972 सरी 15972 डिवाइडेड बाइ 14520 1.1 देन अब हामीले यहाँ गर्न सक्छौं 1 + r / 100 को पावर कति हुने भयो त 1 अब हामीले यहाँबाट इजिली निकाल्न सक्छौं r भनेको कति हुन्छ r भनेको यहाँ हुने भयो 110 यहाँ हुने भयो 100 + r then r is equals to 110 minus 100 is equals to 10%. यदि हामीले r को भ्यालु निकाल्यौ भने हामीले निकाल्नु पर्ने के हो त कम्पाउन्ड इन्ट्रेस्ट हो सरी प्रिन्सिपल हो अब हामीले प्रिन्सिपल निकाल्नु छ भने इक्वेसन फर्स्ट मा हाल्दा पनि भयो इक्वेसन सेकेन्ड मा हाल्दा पनि भयो सो हामीहरु राख्छौं इक्वेसन फर्स्ट मा putting the value of r in equation फर्स्ट मा राख्छौं इक्वेसन फर्स्ट मा राख्यौं भने 14520 अनि x अनि 1 + r 10/100 होल टु द पावर 2 यो र यो भयो then 14520 is equals to x and 1 लाई 10 ले डिवाइड गर्दा 0.1 0.1 + 1 1.1 1.1 को स्क्वायर 14520 is equals to x into 1.1 को स्क्वायर कति हुन्छ 1.1 को स्क्वायर भनेको 1.1 x is equals to 14520 लाई 1.1 ले डिवाइड गर्नु पर्यो 1.1 12000 रुपैयाँ त्यसले प्रिन्सिपल फर्स्ट मा कति रुपैयाँ रहेछ त 15000 रुपैयाँ 12000 रुपैयाँ रहेछ RS 12000 अनि रेट hence required principal is RS 12000 and rate is 10%. यसरी हामीहरुले क्वेशनहरु सल्भ गर्न सक्छौं है।